दही खसीको खुट्टा ल्याइदिएको छु, आज मिठो गरी बनाउनुला। आफ्नो बाइकको किस्ता तिर्न पैसा छैन, फेरि यो किन ल्याउनु पर्ने थियो? कहिलेकाहीँ मिठो खाना मन लाग्दैन र दही? सिमी हलेर राम्रोसँग पाकाउनु है, म पछि खाना खान आउँछु। धेरै ढिला नगर। सर, बाइकको किस्ता कहिले तिर्नुहुन्छ? आज अन्तिम दिन हो। आज बेलुकासम्म केही मिलान्छु सर। हरेक पटक त्यही भन्नुहुन्छ। पिकअप लोकेसनमा पाउनुभयो। हजुर, म बाहिर आइपुगेँ, छिटो आउनु होला है। सर, यो किन लगाउनु भएको? नो पार्किङमा राखेको देख्दैनस्? 2 मिनट मात्रै हो सर, राइड लिन आएको। सबैले 2 मिनट नै भन्छन्। त्यो गाडीलाई चाहिँ किन केही गर्नु भएन? सर, लक खोलिदिनुहोस्। यो बाइक नभए मेरो कमाइ बन्द हुन्छ। हरियामा गएर जरिवाना दिनु। 1000 रुपियाँ अहिले मसँग छैन। त्यो अवश्य छैन। मेरो दिनभरि कमाइ पनि 1000 हुँदैन सर। आज बाइकको किस्ता तिर्नु परेको छ। नियम भनेको नियम हो। त्यो बाइक नलागिदिनु सर। त्यो बाइक तेरो बाइकको चुलो भएको। ख्याल गर्नु नै। आज पैसा आएन भने बाइक त नपर्ने हुन्छ। हेलो, तपाईँ गणेश नेपालीको दाइ बोल्नुहुन्छ? तपाईँको भाइ गम्भीर घाइते हुनुभएको छ, तुरुन्त वीर अस्पताल लानुहोस्। के भन्दै भाइलाई? मेरो भाइ कहाँ छ? गणेश नेपाली, अहिले यो औषधि ल्याउनुहोस्। मसँग 80 रुपियाँ मात्र छ। माथि प्रशासनमा जानुहोस्।